जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरो चुलुप्चन। दर्शक महानुभावहरू, कार्यक्रम जनहित आवाजमा हामीले समसामयिक राजनीतिक, सामाजिक, अर्थतन्त्र, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्र र विधाका पक्षमा हामी कुराकानी गर्दै बहस गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर समसामयिक राजनीति र जनजातिको मुद्दा, यो बेला जनजातिको भविष्य र सिङ्गो नेपाली समुदायको भविष्य के हुँदैछ, राजनीतिक अवस्था हेर्ने हो भने यो बेला नाजुक अवस्था नै रहेको छ र भोलिको दिनमा यो राजनीतिक अवस्थाले नेपाली जनताका भविष्यहरू कतातिर ढल्काउने छ भन्ने विषयको सेरफेरमा रहेर आजको कार्यक्रम बहस गर्नेछौँ। हामीसँग बहस गर्नको लागि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता परशुराम तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सर आरामै हुनुहुन्छ? ठिकै। सर, अहिलेको संविधान विघटनको मुद्दालाई लिएर तपाईँहरू सडक आन्दोलनमै हुनुहुन्छ। यो आन्दोलन कहिलेसम्म जारी रहन्छ र यो आन्दोलनले भोलि पूर्ण गठन भएन भने कस्तो रूप लिन सक्छ? अब सबभन्दा पहिला त सबैलाई थाहा भएको हो, अब दुईवटा पार्टी, नेपालको ठुलो कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकता भयो र नेपाली जनतालाई एउटा साँच्चैको उत्साहप्रद सन्देश पनि दियो। आजसम्म नेपालमा स्थिर सरकार भएन, सुशासन भएन र एउटा समाजवादी प्रक्रियामा धनी गरिबको बिचमा भेद कम गर्ने त्यो प्रक्रियामा देश अगाडि बढेन। हामी दिन्छौँ भन्ने एउटा सन्देश पनि प्रभाव हो र नेपाली जनताले साँच्चै नै त्यो कुरालाई विश्वास गरेर समर्थन गर्यो, सरकार बन्यो। तर दुर्भाग्य के कुरामा भयो भने त्यो पार्टी सञ्चालन गर्ने नेतृत्व जसले सरकार पनि हाँक्यो त्यो गलत परेछ। अब त्यो नेतृत्व गलतको परिणाम चाहिँ के भयो भन्दाखेरि अब तपाईँको चाहिँ सङ्घीय संसदको प्रतिनिधि सभा विघटन हुन पुग्यो र त्यो संवैधानिक छैन, त्यो लोकतान्त्रिक पनि छैन, त्यो नैतिक पनि छैन, राजनीतिक पनि छैन। त्यो कारणले गर्दाखेरि अब आफ्नै पार्टी सरकारको नेतृत्व गरिरहेको अवस्थामा अब तपाईँको विभाजित भएर, अहिले त विभाजन एक खालको विभाजन भइसक्यो, विभाजित भएर आन्दोलनमा जानु पर्यो। र यो आन्दोलनको उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले जुन ढङ्गले संविधानलाई डिरेल गरेर राजनीतिलाई होइन तपाईँको भ्रष्टीकरण गरेर र मुलुकको नेपाली जनताले जुन विश्वास दिएको थियो त्यो विश्वासलाई विश्वासघात गरिरहेको स्थिति छ, त्यसलाई करेक्सन गर्नको लागि यो आन्दोलन हो। त्यसकारण जबसम्म यो करेक्सन भएर यसले फेरि एउटा नेपाली जनताले चाहेको नेपाली जनताको भविष्यलाई उज्जवल बनाउने जुन चाहिँ तपाईँको एउटा राजनीतिक आकाङ्क्षा नेपाली जनताको छ, नेपाली जनताले विश्वास गरेको छ, त्यसलाई करेक्सन नभएसम्म यो आन्दोलन अगाडि बढ्छ। तपाईँहरूले जुन हिजो भर्खर मात्र आम हडताल गर्नुभयो तपाईँको पार्टी समूहले, र हिजो हामीले देख्यौँ कि दुई ठाउँमा चाहिँ ट्याक्सी चलाउनु भयो। त्यो त एउटा सर्वसाधारण जनताले गरिखाने भाडा नै तपाईँहरूको पार्टीले भनौँ त्यो आरोप छ जलाइरहँदाखेरि उहाँले गरिखाने भाँडो नै अब उहाँको छैन। भोलि तपाईँहरू नेपाली जनताको लागि नै राजनीति गर्नु हुन्छ भन्ने कुरा चाहिँ छ। तर तपाईँहरूले त्यो देख्दाखेरि जुन छन् अब उसले न्याय पाउँछ कि पाउँदैन? अब सबभन्दा पहिला चाहिँ यो आन्दोलनमा यो घुसपैठ पनि हुन्छ, किन आन्दोलनलाई एउटा जुन ढङ्गले आन्दोलन नेपाली जनतासँग नेपाली जनताको आन्दोलनको रूपमा जुन विकास यो चाहिँ हुनुपर्छ र गर्ने प्रयत्न भएको छ। किन भन्दाखेरि नेपाली यो राजनीतिलाई ठिक ठाउँ बाटोमा ल्याउने काम त नेताको लागि मात्रै त होइन, एक दुईजनाको लागि होइन, यो देशकै लागि हो, नेपाली जनताकै लागि हो, नेपाली जनताको समृद्धिकै लागि हो। तर के हुन्छ भने आन्दोलनमा जब घोषणा भएपछि के यस्ता व्यक्ति र तत्त्वहरू पनि प्रवेश गर्छ जसले त्यसलाई बदनाम गर्ने, त्यसलाई चाहिँ गलत ढङ्गले होइन लगिदिने,
कति ठाउँमा त हामीले पहिला के पनि देखेको छौँ भने अब यो जिन्दगीमा धेरैचोटि आन्दोलन गरियो नि त। कतिसम्म हुन्छ भन्दाखेरि त्यो आन्दोलनमा चाहिँ शान्तिपूर्ण रूपमा भएको आन्दोलनलाई उत्तेजित बनाउनको लागि केही मान्छेहरू यस्तो खालका मान्छेहरू पस्छन् जसले चाहिँ ढुङ्गा हानिदिन्छ, त्यो आन्दोलनकारीपट्टि पनि हानिदिन्छ, पुलिसपट्टि पनि हानिदिन्छ, अनि त्यो शान्त रूपमा रहेकोलाई पनि उत्तेजित हुन्छ। किन ढुङ्गा आएपछि त आन्दोलनकारी लाग्छ, पुलिसले हिर्कायो, पुलिसलाई लाग्छ आन्दोलनकारीलाई, अनि त्यसले गर्दा चाहिँ अब यस्तो क्रममा चाहिँ के पनि हुन्छ भन्दा सरकारकै एजेन्टहरू पनि होइन त्यसमा लागेर गरिदिन्छ र जसले गर्दा त्यो चाहिँ उत्तेजित बनाउँछ। अनि उत्तेजित भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जनताको नजरमा त त्यो चाहिँ नराम्रो भयो होइन। जनताको दृष्टिकोणले त हो ल ट्याक्सी जलाइदियो अरे गरी खाने भन्ने एउटा हुन्छ। त्यसो भएको हुनाले यसरी एउटा चाहिँ त्यस्तो पनि रहन्छ। त्यस कारण हामीले शान्तिपूर्ण आन्दोलन भनेर एकदमै स्पष्ट भाषामा अघिल्लो दिन पत्रकार सम्मेलन हुँदा पनि के कुरा स्पष्ट गरिएको छ भने हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ होइन। अब तपाईँको हतियारबद्ध आन्दोलन छोडेर शान्तिपूर्ण रूपमा आएको हो नि त। त्यस कारण अहिले यसैको लागि हतियार उठाउने कुरा त होइन यो। त्यसो भएको हुनाले एकदम शान्तिपूर्ण भएको ठाउँमा त्यसो पनि हुन्छ। कोही बेलामा के पनि हुन्छ भन्दाखेरि अब आवेशमा तपाईँको दुईतिरको चाहिँ तपाईँको आवेशमा आएको बेला घट्टा पनि घट्न सक्छ, त्यस्तो पनि नहुने त होइन। तर नेपाल कम्युनिस्ट पार्टी जुन चाहिँ अहिले जो आन्दोलनमा छ स्पष्ट रूपमा के हो त भन्दाखेरि नेपाली जनताको लागि हो, नेपाल राज्यकै लागि हो, नेपाली जनताको सार्वभौम सत्ताको संरक्षणकै लागि हो र राजनीतिलाई ठिक ठाउँमा ल्याउनु चाहिँ यो आन्दोलन भएको कारणले गर्दाखेरि यसमा शङ्का गर्नु पर्दैन। यो चाहिँ के अरे तपाईँको पार्टीको तर्फबाट होइन। हामी गरिब नेपाली जनताले आफ्नो हक र अधिकार सुनिश्चित गरी आफ्नो जुन एउटा राजनीतिक दुर्घटनाबाट विभिन्न खेप्नु परेको छ त्यो कहिले न्याय पाउला सर? होइन, न्यायकै लागि तपाईँ आजसम्म नेपालको लोकतान्त्रिक आन्दोलन चाहिँ 7 दशक झन्डै 71 वर्ष भयो हामी त्यही चरणमा छौँ। यो चरणमा तपाईँको नेपाली जनताले शहादत तपाईँको चाहिँ होइन शहीद भएका छन्। अब धेरै आन्दोलनमा लागेर तपाईँको चाहिँ परिवार गुमाएको छ, अङ्गभङ्ग भएको छ। आजसम्म हामी बाटोमा सडकमै छौँ। किन भन्दा त्यो नेपाली जनता र नेपाल र देशकै लागि हो त्यो। अब कहिले हुन्छ त भन्दाखेरि हामीले केही रूपमा त प्रगति गर्दै नै छौँ। किनभने हिजो राजतन्त्रमा तपाईँको बोल्न चल्न पनि पाउँदैन थियो, हामीले त्यसलाई फ्याल्यौँ। पञ्चायत त्यस्तै थियो, त्यसलाई पनि फ्याल्यौँ। राजतन्त्रले अब धेरै मान्छेको त के थियो भने नेपालमा राजतन्त्रले चाहिँ प्रेसिडेन्टले राज्य चाहिँ होइन विस्तार गरेर बनाएको हुनाले अब उसले संरक्षण गर्छ भन्थ्यो, उसले पनि गर्न सकेन, त्यसलाई फाल्यौँ। त्यस कारण अहिले हामीले कम्तीमा नेपालमा के हो त भन्दाखेरि धर्मनिरपेक्षता, हिन्दू राज्य थियो, एउटा धार्मिक राज्य थियो, त्यस कारण धार्मिक राज्यलाई हटाएर धर्मनिरपेक्ष राज्य बनायौँ होइन। अब राजतन्त्र थियो, त्यो परिवारले नै मस्ती गरेर चाहिँ चलाउँथ्यो देश, हामीले त्यसलाई फालेर जनताको छोराछोरी पनि राष्ट्रपति हुने होइन, देशको सबभन्दा ठुलो पदमा पुग्ने गणतन्त्रको स्थापना गऱ्यौँ। अनि त्यति मात्रै होइन, नेपालको तपाईँको चाहिँ राज्य व्यवस्था चाहिँ कस्तो हो भन्दाखेरि एकदम केन्द्रीकृत हुकुमी शासनबाट सुरु भएको नि। अब तपाईँको जे राजाले बोल्यो, जे प्रधानमन्त्रीले बोल्यो, जे शासकले बोल्यो, त्यो कानुन हुने प्रणालीबाट सुरु भएको। त्यसो भएको हुनाले त्यो चाहिँ अहिले पछाडिसम्म हटेको थिएन। त्यसो भएको हुनाले नेपाली जनताको अधिकारका नाममा तपाईँको शासन गर्ने भएको हुनाले त्यो अधिकार चाहिँ केन्द्रमा बस्ने नेतालाई होइन होइन, राजालाई होइन, प्रधानमन्त्रीलाई होइन, जनताका छोराछोरीलाई पाउनुपर्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको सिंहद्वारा जुन चाहिँ शासन गर्ने ठाउँ छ त्यसलाई जनताको घर घरमा गाउँ गाउँमा पुर्याउनुपर्छ भनेर संहिता ल्याइयो। अनि त्यति मात्रै होइन, यो मुलुक चाहिँ तपाईँको थुप्रै अल्पसङ्ख्यक समुदायहरूको साझा राज्य हो। तर के भयो त भन्दाखेरि एउटा समुदायले तपाईँको गोर्खा राज्यमा जसको हालिमाली थियो त्यसले नै यो विस्तार गरेको राज्य बनिसकेपछि नै हालिमुली गर्दै आयो। त्यस कारण हामीले के गर्यौँ त भन्दाखेरि यदि तपाईँको एउटा समुदायले राज्य गरेर समृद्धि हुँदा सिङ्गो देश समृद्ध हुँदैन, राष्ट्रियता पनि बलियो हुँदैन।
त्यसले देश थाम्न पनि सक्दैन भनेर त्यसलाई अन्त्य गरेर हामीले समानुपातिक समावेशी राज्य लोकतन्त्रको पनि स्थापना गर्यो भन्दाखेरि हामीले एकदमै तपाईँको चाहिँ सैद्धान्तिक रूपमा केही प्रगतिहरू गरेका छौँ, केही उपलब्धिहरू हासिल गरेको छौँ। त्यति मात्रै होइन, अहिले त हामीले के भनेको छौँ भने अब मुलुक समाजवादी ढर्रामा जानुपर्छ, किनभने हिजो एउटा कालखण्डमा नेपालमा चाहिँ उदारवादी पुँजीवादको तपाईँको चाहिँ अनुसार शासन सुरु भयो। खास गरिकन नेपाली काङ्ग्रेसले सञ्चालन गर्न थालेपछि त्यो ढर्राले पुँजीवादी विकासको प्रक्रियाबाट नेपाल अगाडि बढ्यो। केही विकास त भयो, तर के भयो भन्दाखेरि अधिकांश मान्छे चाहिँ गरिब भए, केही समुदाय चाहिँ केही व्यक्तिहरू चाहिँ यति धनी भयो। धनी र गरिबको बिचको जुन खाडल छ धेरै बढेको कारणले गर्दाखेरि अब त्यो खाडलको पनि अन्त्य हुनुपर्छ। त्यसकारण एउटा समाजवादी प्रक्रियामा होइन, समाजवाद उन्मुख तपाईँको राज्य संरचना बन्नुपर्छ भनेर हामीले एउटा नयाँ कोर्स त सुरु गरेको छौँ। तर के हो त भन्दाखेरि त्यो डिरेल हुन पुगेको कारणले मात्रै अहिले हामी यस्तो स्थितिमा हो। तर यसलाई हामीले उपलब्धि नगरेको भन्ने होइन, नेपाली जनता जो चाहिँ तपाईँको अधिकारबाट वञ्चित थिए होइन, जसले चाहिँ लोकतान्त्रिक अधिकार पाएको थिएन, जसले शासन सत्तामा पुग्न सक्दैन थियो, जसले तपाईँको चाहिँ समृद्धिको आर्थिक विकासको सपना देख्ने पाउने हक थिएन, त्यसका लागि केही आधारभूत कुराहरूको विकास गरिएको छ। अर्थात् अर्को भाषामा भन्यो भने हामीले केही अवसरहरूको सृजना गरेका थियौँ, त्यसो भन्न सकिन्छ। जस्तै आज केपी ओली समूहले जनसभा गर्दै हुनुहुन्छ, बजारमा यतिसम्म हल्ला छ कि धर्मनिरपेक्ष खारेज हुँदैछ अनि सङ्घीयता खारेज हुँदैछ। भोलि यदि खारेज भयो भने तपाईँहरूले कस्तो खालको एक्सन लिनुहुन्छ? अब पहिलो कुरा चाहिँ हामीले के गर्छौँ भन्ने त हामी सडकमा आइसक्यौँ होइन। त्यही पार्टी नेपाल कम्युनिस्ट पार्टीकै हामी चाहिँ तपाईँको कार्यकर्ता हौँ होइन। उनको जुन गलत प्रवृत्ति छ, जसलाई मैले ओली प्रवृत्ति पनि भन्छु, त्यो प्रवृत्ति भनेको चाहिँ प्रतिगामी होइन, प्रतिगमनकारी, तपाईँको प्रतिक्रान्ति र त्यो मात्रै होइन कि भएको उपलब्धिहरू चाहिँ गुमाउने, तपाईँको चाहिँ त्यसलाई ध्वंस गर्ने जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्ध हामी सडकमा आइसकेको छौँ। त्यसो भएको हुनाले यदि उसले घोषणा गर्यो भने या चाहिँ त्यो बाटोमा गयौँ भने हामी त सडकमा छँदैछौँ। मलाई के लाग्छ भने अहिले सडकमा आउने जुन चाहिँ हामी आइरहेको छौँ त्यो त नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, तर जनता आउँछ। किनभने यो परिवर्तन त पार्टीको कार्यकर्ताले मात्रै र पार्टीको नेताको लागि मात्रै ल्याए त होइन, यो आम जनताको लागि ल्याए हो नि त। कति मान्छेले धर्मनिरपेक्षताको कुरा गर्दाखेरि अहिले पनि मैले सुन्छु, कति मान्छेले के भन्छन् भने नेपाल धर्मनिरपेक्षताको मागै भएको थिएन भन्छ होइन। यसो भन्ने पनि त छ, तर हामी त जिउँदैछौँ नि जसले धर्मनिरपेक्षताको लागि लड्यौँ। 36 सालदेखि तपाईँको हामीले धर्मनिरपेक्षता के अरे तपाईँको जातीय समानता, भाषिक समानता अनि तपाईँको चाहिँ हिन्दू राज्यको अन्त्यको लागि के अरे हामी त लड्नेहरू अहिलेसम्म 36 साल मात्रै होइन कि त्योभन्दा अगाडि पनि हामी त लड्थ्यौँ। तर 36 सालदेखि त त्यसलाई मुद्दा, यो देशको राष्ट्रिय मुद्दाको रूपमै उठाएर हामीले लड्यौँ, जुन मुद्दालाई पछि त राजनीतिक दलहरूले पनि त होइन लियो। त्यसो भएको हुनाले अनि तपाईँको 47 सालको संविधान बनाउँदा त हामीले त्यही बेला धर्मनिरपेक्ष लड्नु के अरे हुनुपर्छ, संविधानमा लेख्नुपर्छ भन्ने मुद्दै उठाएको। र त्यो बेलाको तपाईँलाई म स्मरण गराउँछु, यो संविधान बनाउने संविधान निर्माण आयोगको चाहिँ संविधान सुझाव आयोगको अध्यक्ष चाहिँ त्यो विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, प्रधान न्यायाधीश। उहाँले नै के कुरा त्यो बेला 47 सालको संविधान निर्माणको बेलामा उहाँले नै के भन्नुभएको छ भन्दाखेरि संविधानको लागि सुझाव प्रशस्त आयो, तर त्यसमा 90% सुझाव चाहिँ धर्मनिरपेक्षता, जातीय समानता, भाषिक अधिकारको विषयमा आएको छ, आरक्षणको विषयमा आएको छ भनेर उहाँले नै बोल्नुभएको थियो क्या। त्यसकारण यो मुद्दा उठेको थिएन भनेर त्यो जुन कुरा भनिन्छ त्यो गलत हो, त्यो के अरे इतिहास नबुझ्ने मान्छेले बोल्ने कुरा हो।
तर इतिहासमा यो मुद्दा बडो गम्भीरतापूर्वक बडो जोरदार रूपमा, किनभने हामीलाई थाहा छ नि युरोपमा चाहिँ तपाईँको मध्ययुगमा धार्मिक राज्यहरू थियो। त्यो धार्मिक राज्यले के गर्यो भन्नुहुन्छ भने धर्मको नाममा राज्य चलाएको कारणले सारा सम्पत्ति मठ मन्दिरको हुने होइन, चर्चको हुने, अनि जनता चाहिँ मोहीको रूपमा भएर अनि तपाईँको दासको रूपमा बस्नुपर्ने। त्यति मात्रै होइन, धर्ममा के पनि गरियो भन्नुहुन्छ भने मानिसहरूको नरसंहार गरियो। जस्तो भन्दा आफ्नो धर्मभन्दा बाहिरको धर्मलाई जो मान्छन् तिनीहरूलाई शैतान भनेर भनिने, अनि शैतान चाहिँ कि त कन्भर्ट भएर त्यो धर्ममा आउनु पर्यो होइन, धर्म परिवर्तन गरेर आउनु पर्यो, होइन भने त्यस्तो मान्छेलाई बाँच्ने अधिकार छैन भनेर कत्लेआम गर्यो। अमेरिकाको आदिवासी जनजातिको कुरा गर्नुहुन्छ त्यो जमानामा उनीहरूको सङ्ख्या झन्डै 3 लाखभन्दा के अरे कति भन्दा तपाईँको चाहिँ 3 लाखभन्दा बढी थियो अरे त्यो बेलामा होइन, त्यो अमेरिकाको आदिवासीहरूको। अब उनीहरू त यो धर्म चर्च के अरे इसाई धर्म त मान्दैन थियो, अनि उनीहरूलाई चाहिँ कि त कन्भर्ट होइन भने बाँच्ने अधिकार छैन भन्ने तपाईँको नाममा चाहिँ उनीहरूको कत्लेआम गर्यो। पछि तपाईँको 3000 पनि बाँचेको थिएन अरे उनीहरू। त्यसकारण युरोपमा तपाईँको त्यो एउटा धर्मको कहाली लाग्दो होइन। त्यसै कारण तपाईँको यो फ्रान्समा क्रान्ति भयो, जसलाई फ्रेन्च क्रान्ति भनेर भनिन्छ। युरोपमा ठुलो उथलपुथल भयो। त्यहाँ चाहिँ झन्डै 30 वर्षसम्म त्यहाँ चाहिँ विभिन्न समुदायको चाहिँ युद्ध भयो। अनि त्यस पछाडि चाहिँ तपाईँको त्यहाँ एउटा फ्रेन्च क्रान्तिले पनि के नयाँ कुरा दियो भने अब राज्य र धर्म एक ठाउँमा रहनु हुँदैन, धर्म र राज्यलाई छोड्नुपर्छ। धर्म सेक्युलर हुनु पर्यो, आफ्नो ठाउँमा धार्मिक हुनु पर्यो, तर राज्य पनि अब धर्मको आधारमा राज्य चलाउनु हुँदैन भन्ने कुरा भइसकेपछि अनि फ्रेन्च क्रान्तिले त्यसलाई एउटा चाहिँ तपाईँको चाहिँ त्यो एउटा ठुलो होइन तपाईँको चाहिँ नयाँ भनौँ न त्यो बेलाको चाहिँ एउटा दृष्टिकोण धर्मनिरपेक्ष राज्यको दियो। अनि युरोपमा एउटा सन्धि सम्झौता हुँदाखेरि के निस्क्यो भने अब धर्म र राज्य अलग अलग कुरा हो। धर्म धार्मिक संस्थाले चलाउने हो, धार्मिक मान्छेले चलाउने हो। राज्य चाहिँ अब तपाईँको चाहिँ धर्मको आधारमा होइन कि सेक्युलर भएर एउटा नागरिकले चलाउने हो, त्यसरी चलाउनुपर्छ भन्ने धारणा नै आयो। त्यसकारण तपाईँको चाहिँ यो इतिहास सबलाई कण्ठ छ। त्यसकारण तपाईँको अहिलेको जमानामा तपाईँको धर्म सापेक्ष राज्य हुनै सक्दैन। त्यसो भएको हुनाले के भने यदि धर्मनिरपेक्षताको अन्त्य हुन्छ, तपाईँको चाहिँ गणतन्त्रको अन्त्य गर्ने प्रयत्न गरिन्छ भने अब नेपाली जनताले त्यस्तो नेतालाई तपाईँको 250 वर्षको राजतन्त्र त फ्याल्यो। अब एउटा तपाईँको चाहिँ कुनै नेपाली जनताको छोरा जो चाहिँ फेरि राजा हुन्छु भनेर निस्क्यो भने मलाई लाग्छ त्यो कुनै पनि नेपाली सहँदैन। जस्तै अहिलेको राजनीतिक अवस्थालाई निहाल्दै गर्दाखेरि हेर्दै गर्दाखेरि हामीले पछिल्लो समय जातीय धर्म विरुद्ध चाहिँ कुनै आन्दोलन हुने होइन, जुन खालको एउटा घटना घट्ने यस्तो खालको केही सम्भावना छ कि छैन? अब त्यस्तो सम्भावना कुन बेला हुन्छ भने अब हिजो हामीले त्यस्तो नेपालमा जातीय द्वन्द्व क्षेत्रीय द्वन्द्व नहोस् भनेरै यो धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र समानुपातिक समावेशी राज्यको होइन आवश्यक छ भनेर लड्यौँ पनि, त्यसलाई स्थापना पनि गऱ्यौँ। हुन त हामीले भने जस्तो ठ्याक्कै भएन, त्यसको लागि अझै सङ्घर्ष गर्न बाँकी छ। तर के हो भने पाइरहेको उपलब्धि पनि गुम्यो भने अनि त्यो बेलामा तपाईँको सङ्घर्ष चाहिँ यही खालको मात्रै हुन्छ भन्न सकिँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा अब त्यो धार्मिक द्वन्द्व पनि हुनसक्छ, जातीय द्वन्द्व पनि हुनसक्छ होइन। तपाईँको चाहिँ फेरि मानिसहरूले तपाईँको चाहिँ अरू होइन एउटा चाहिँ तपाईँको तेस्रो जनआन्दोलनको रूपमा नेपाली जनता आउन पनि सक्छ। त्यो सम्भावना हामीले त्यो के अरे अहिले कहाँ त्यस्तो खालको कुनै छैन भनेर भन्न मिल्दैन। तर के हो भन्दाखेरि चाहिँ
एउटा नेपाल कम्युनिस्ट पार्टीको होइन तपाईँको नेताको रूपमा त्यसको चाहिँ केन्द्रीय सदस्यको रूपमा एउटा जिम्मेवार कार्यकर्ताको रूपबाट मैले भन्ने कुरा के हो भने हामी त्यहाँ पुर्याउन दिँदैनौँ। हामी यसलाई अहिले नै किन भन्नुहुन्छ भने अहिले पार्टी विभाजित भयो होइन। अहिले प्रधानमन्त्री केपी ओलीको र तपाईँको प्रचण्ड नेपाल अब दुईटाले नेतृत्व गरेर पार्टी तपाईँको चाहिँ विभाजित भइसकेको छ। विभाजित हुने क्रममा म एउटै मात्रै सक्छु, विभाजित हुने क्रममा के छ भन्नुहुन्छ भने यसको केन्द्रीय समिति भनेको 441 जनाको हो। त्यो 441 मध्ये झन्डै 300 भन्दा बढी चाहिँ प्रचण्ड माधव समूहमा जहाँ हामी छौँ त्यहाँ छौँ हामी। तपाईँको 100 जना मात्रै छ, उतापट्टि चाहिँ तपाईँको 100 होइन 125को कुरा चाहिँ अहिलेको प्रधानमन्त्रीसँग छ। त्यसो हुँदा के हो त भन्नुहुन्छ भने अब न्यायालय पनि छ होइन, सर्वोच्च अदालत पनि छ र तपाईँ निर्वाचन आयोग पनि छ। अब तपाईँको यो द्वन्द्वमा जान लागेको जुन चाहिँ स्थिति छ त्यसलाई तपाईँको कानुनी रूपमा संवैधानिक रूपमा त्यसलाई ठिक ठाउँमा ल्याउने जिम्मा त कसको हो? न्यायालयको पनि हो होइन। हामी चाहन्छौँ ठिक ठाउँमा जानुपर्छ र हामी तपाईँको बहुमतमा भएको हुनाले बहुमतको निर्णय चाहिँ पार्टीको निर्णय हुन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ तपाईँको निर्वाचन आयोग र तपाईँको संवैधानिक इजलासले मान्यता दियो भने यो बाटो अन्त जाँदैन, यो ठिक ठाउँमै जान्छ। फेरि हामी चाहिँ तपाईँको शान्तिपूर्ण होइन तपाईँको राजनीतिमै जान्छौँ। त्यो बाटो सँगालिन्छ भनौँ न, बाटो सोझिन्छ। त्यो बाटोको सम्भावना अहिले टरेको छैन। मलाई के लाग्छ भने हामी त्यहाँ जानु पर्दैन र जुन तपाईँको नेपाली जनताले फेरि आन्दोलन सडकमा आएर तुरुन्तै नै होइन तपाईँको गर्नुपर्ने स्थिति आउँदैन भन्ने मलाई लाग्छ। तर के हो त भन्दाखेरि अहिलेको प्रधानमन्त्री अब केपी ओलीले जुन ढङ्गले उहाँ बढ्नु भएको छ त्यो दुर्भाग्यको कुरा हो। त्यसले दुर्घटना निम्ताउने सम्भावना चाहिँ छ है फेरि। किनभने उहाँ अहिले चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार चाहिँ संविधानले दिएको छैन। तर तपाईँको हावाको भरमा संविधानमा नटेकी होइन कानुनमा नटेकी उहाँले विघटन गर्नुभयो भनेपछि त यो त बहुलट्ठी भयो। अब यस्तो खालको त गर्ने मान्छेले दुर्घटनामा लैजाँदैन भन्ने त छैन। अब हिजो तपाईँ के थियो भन्दाखेरि त्यो संवैधानिक निकायहरूको चाहिँ नियुक्तिको कुरा जुन कुरा छ त्यो गैर संवैधानिक थियो। किनभने संविधानले संसदको सुनवाईपछि मात्रै नियुक्ति गर्नु पर्थ्यो, उसले गरिदियो होइन। दुर्घटनातिर लाँदैछ तर हामी के सजग छौँ भन्दाखेरि यो दुर्घटना हुन दिनु हुँदैन। हामीले नै यसलाई चाहिँ ठिक ठाउँमा लैजानुपर्छ। भोलि न्यायालयले उहाँलाई कारबाही गर्छ कि गर्दैन? हाम्रो दृष्टिकोणले कारबाही हुनुपर्छ अथवा के भने संसद पुनर्स्थापना हुनुपर्छ र हामीलाई के अरे तपाईँको चाहिँ शान्तिपूर्ण बाटोमा मुलुकलाई लैजाने ठाउँमा न्यायालय र निर्वाचन आयोगले काम गर्नुपर्छ हामीलाई लाग्छ। भर्खरै मात्र हामीले मिडियामा यदि संसद पूर्ण र गठन भयो भने राजतन्त्र फेरि स्थापना हुन्छ भनेर चाहिँ हाम्रो गृहमन्त्रीज्यूले चाहिँ भनिसक्नु भएको छ। के अरे गृहमन्त्रीको त मैले सुनेको छैन, तर शिक्षा मन्त्रीले कता बोल्यो अरे भन्ने खालको न्युजमा हेडलाइनमै आएको छ। भनेपछि मैले त्यो चाहिँ सुन्न पाएको छैन, मैले सुनिनँ। तर मलाई के लाग्छ भन्दाखेरि अब तपाईँको च्यानमा पुरिसकेको राजतन्त्र फर्केर आउने सम्भावना त्यो बिल्कुल छैन। किन समय छैन भन्नुहोस् भने हो अहिलेको राजनीतिक प्रणालीमा नेतृत्वहरूले गडबड गरेको कारणले गर्दाखेरि विसङ्गतिहरू देखिएका छन्। यो चाहिँ के कारणले हो भन्दाखेरि नेतृत्वहीनता भनौँ न, नेतृत्वविहीनताको कारण हो। एउटा यो इटालीको एकजना चाहिँ तपाईँको मार्क्सवादी चिन्तक थिए, उनले चाहिँ के भनेको थियो भने जब नेतृत्वविहीनता जब पुरानोहरू मरिरहेको हुन्छ नयाँको जन्म भएको हुँदैन, त्यस्तो नेतृत्वविहीनताको अवस्थामा विसङ्गतिहरू थरीथरीका विसङ्गतिहरू देखिन्छन्। तब देश सङ्कटमा पर्छ होइन। नेपालको अहिलेको स्थिति त्यही हो। त्यसो भएको हुनाले सङ्कट देखिएको छ। यसको मूल कारण के हो त भन्दाखेरि नेतृत्वको कमजोरी, नेतृत्वविहीनता हो। यो मुलुकलाई हाँकेर म समृद्ध नेपाल बनाउँछु, सुशासित नेपाल बनाउँछु, समाजवादी नेपाल बनाउँछु भन्ने नेतृत्व तपाईँको चाहिँ भएन।
अथवा एउटा गम्भीर गल्ती भयो, त्यो चाहिँ तपाईँको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताको बेलामा एउटा गम्भीर गल्ती के भयो भन्दाखेरि नेतृत्व ठिक नछानिकन तपाईँको नेतृत्व स्वीकारियो नि। त्यो हाम्रो पार्टीको हाम्रो कमजोरी के हो त भन्दा हामीले ठिक नेतृत्व छानेनौँ। फेरि तपाईँहरू नै होइन हिजो चाहिँ जनताको घर दैलोसम्म भोट माग्दै हिँड्नुभएको हो त, त्यही भन्दैछु म। त्यो हामीले गल्ती गऱ्यौँ, त्यो पार्टीको नेतृत्व हामीले गल्ती गऱ्यौँ भनेर त मैले अहिले भन्नुपर्छ। तर पार्टीको नेतृत्वले जब तपाईँको उनलाई नेता मानेर एकता गर्यो नि, एकता राम्रो काम हो, ऐतिहासिक काम हो, आवश्यक थियो। किन मुलुकमा एउटा स्पष्ट बाटो देखाएर मुलुकलाई समृद्ध बाटोमा लैजानु थियो, त्यस कारण त्यो एकता राम्रो थियो। तर नेतृत्व जसलाई दियो त्यो गलत नेतृत्व भयो। त्यो गल्ती भएको कारणले गर्दा अहिले चाहिँ हाम्रो के हो त देश चाहिँ फेरि सङ्कटमा गयो। त्यस कारण राजनीति सङ्कटको नेपालको अहिलेको कारण के हो त भन्दा गलत नेतृत्वको हातमा सत्ता जानु। किन ऊ त उसमा सत्ता उन्माद चढ्यो क्या, होइन म जस्तो कोही छैन भन्ने भयो। त्यस कारण तपाईँको त अहिले त के हो भने लैबरी गीत गाउने खालको भाषामा होइन तपाईँको बाहिर चाहिँ मन परी गर्न थाल्यो। त्यसो भएको हुनाले नेतृत्व गलत नेतृत्वको कारण अहिले हाम्रो देश सङ्कटमा पसेको छ। त्यसबाट अब तपाईँको चाहिँ निकाल्ने जिम्मा हाम्रो हो, नेपाली जनताको हो भन्ने मलाई लाग्छ। अहिलेको आन्दोलन हेर्दाखेरि केही सङ्केत चाहिँ भोलि सङ्कटकाल नै आउने सम्भावना छ कि छैन? अब के अरे यो जुन खालको विसङ्गति विथिति र बलमिचाइ होइन, अब संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, अब राजनीतिक एउटा नैतिकता हुन्छ नि त, राजनीतिमा जुन नैतिकता हुन्छ अब त्यो नैतिक व्यवहार पनि नगर्ने, यी सब कुराले गर्दाखेरि र जे कुराको जनताले चाहने त्यो नहुने, जे नचाहने त्यो कुरा गर्ने खालको प्रवृत्ति जुन चाहिँ एउटा नेपालको प्रधानमन्त्रीमा रह्यो, ओली प्रवृत्ति भनेर त्यसलाई भनौँ। त्यसलाई प्रधानमन्त्रीको प्रवृत्ति त होइन, त्यो त व्यक्तिको प्रवृत्ति हो नि त। त्यो सत्ता उन्मादको प्रवृत्ति छ। अब त्यसले जे पनि हुनसक्छ। तर मलाई के लागिरहेको छ भन्दाखेरि यो बाटोमा जान नदिने जिम्मा मैले अघि पनि भने त्यो नेपालको सरकारमा यो संविधानले स्थापित गरेको विभिन्न अङ्गहरू छन्, त्यसको जिम्मेवारी हो। यो तपाईँको के हो त त्यो प्रवृत्ति कहाँ पुग्दाखेरि त्यो हुने हो भन्दा जब सत्ता प्राप्त गर्ने व्यक्तिले जब उसले तानाशाह बन्छ नि त्यही ठाउँमा पुग्ने हो। र तानाशाह कसरी बन्छ भन्दा जब त्यो आधुनिक राज्यमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त भनेर भनिन्छ, त्यसको 3टा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। अब जो त्यो निरङ्कुश हुन्छ त्यसले के गर्छ भने व्यवस्थापिकाबाट पार्लियामेन्टबाट सपोर्ट लिन्छ, प्रधान उसको त्यहाँबाट निर्वाचित हुन्छ, आफ्नो हातमा शक्ति ल्याउँछ, शक्ति लिएपछि त्यसलाई पनि भङ्ग गर्छ। अहिले ठ्याक्कै त्यो गर्यो होइन। अब त्यस्तो मान्छेले के पनि गर्छ भन्दाखेरि चाहिँ उसलाई भङ्ग गरिसकेपछि अब त्यो जुन जति पनि शक्ति संरचना छ सबै आफ्नो हातमा लिन्छ। जस्तो अहिले चाहिँ होइन केपी ओलीले चाहिँ तपाईँ गरेको छ, उसले चाहिँ गुप्तचरको पनि आफै हेड, पुलिसको पनि आफै, अनि सेनाको पनि अहिले मन्त्री भएको छ, हो रक्षा मन्त्री पनि भएको छ मन्त्री। अनि त्यो अन्त शुल्क के अरे तपाईँको के भन्छ सम्पत्ति शुद्धिकरण होइन, यो चाहिँ राजस्व सबैको शक्ति आफ्नो हातमा लिन्छ। त्यसपछि सबलाई तर्साउन थाल्छ, मैले भनेको मानिस भने तँलाई म ठिक गर्छु भनेर तर्साउन थाल्छ। अहिले उसले सबै तर्साउन थालेको छ। उसले न्यायालयलाई पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ मैले भनेको भएन भने तेरो चाहिँ यो सञ्चालन हुने जुन चाहिँ सरकारको बजेट छ त्यो कटौती गरेर के सब गर्न सक्छु भनेर उसले भन्न सक्छ। त्यसकारण एउटा तानाशाहले के गर्छ भने
त्यो राज्यको पृथ्वीकरण शक्तिको पृथ्वीकरण सिद्धान्तलाई तहनस गरेर सम्पूर्ण तपाईँको चाहिँ त्यो अधिकार आफ्नो हातमा लिने प्रयत्न गर्छ। त्यसो गर्दाखेरि एउटा तानाशाह जन्म हुन्छ, जुन प्रक्रियामा अहिले केपी ओली हिँडिरहनु भएको छ। र त्यो तानाशाहले तपाईँको चाहिँ अझ उसलाई त्यो पुगेन भने उसले सङ्कटकाल लाएर होइन तपाईँको चाहिँ सेनाको जुन चाहिँ ऊ चाहिँ कमान्ड पनि छ त्यो राष्ट्रपति मार्फत लिन सक्छ। किन भन्दाखेरि राष्ट्रपति पनि अहिले त प्रधानमन्त्रीले जे भन्यो त्यो ठाउँमा तपाईँको चाहिँ अब के अरे भन्छ छाप बोकेर बसे जस्तो छ कि साइन गर्न पनि टाइम लाग्छ, आएपछि ठ्याक्क छाप हान्ने होइन पठाइहाल्ने खालको चाहिँ भएको कारणले गर्दा यस्तो सम्भावना छ के हो। त्यही बाटोमा अहिले होइन नेपालको प्रधानमन्त्री केपी ओली हिँड्नुभएको छ, उहाँ तानाशाहकै बाटोमा हिँड्नुभएको छ यो। तर के हो त भन्दाखेरि हरेक कामको एउटा सीमा हुन्छ, सीमाविहीन छैन। उहाँ सीमाविहीन तपाईँको उहाँलाई नेपाली जनताले न सीमाविहीन उहाँलाई अधिकार दिएको छ, न संविधानले दिएको छ। न मलाई के लागिरहेको छ भने अहिले जुन न्यायालय छ, न्यायालय पनि त्यो एउटा डिक्टेटरलाई तपाईँ सहयोग गर्नको लागि न्यायालय डिक्टेटरको सेवामा जान्छ भन्ने मलाई लाग्दैन। किनभने त्यहाँको चाहिँ जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले विवेक प्रयोग गर्नुपर्छ हुन्छ भन्ने मलाई लागेको छ। निर्वाचन आयोग कता कता त्यो डिक्टेटरको प्रभावमा परेको हो कि भन्ने जस्तो त देखिन्छ। किनभने उहाँले अस्ति जुन निर्णय गर्नुभयो त्यो निर्णय एउटा विवेकी र त्यो तपाईँको चाहिँ जो एउटा बौद्धिक व्यक्तिहरू हुन्छ नि त्यो गर्ने खालको थिएन। उहाँहरूको भाषा त्यो झन्डै त्यो कतिपय क्षेत्रमा त अब के अरे नेपालको एउटा चाहिँ संवैधानिक अङ्गले गरेको निर्णय त्यो अङ्गलाई नसहाउने खालको चाहिँ त्यहाँ थियो। त्यो विवेकको त्यो बौद्धिकताको त्यो जुन चाहिँ योग्यताको क्षमता त्यहाँ हुन्थ्यो त्यो खालको त्यहाँ भएन। निश्चित रूपमा त्यहाँ एउटा डिक्टेटरको छाया पऱ्यो कि भन्ने खालको चाहिँ देखिन्छ त्यो। तर मलाई के लाग्छ भने सधैँ मान्छे त्यो छायाभित्र तपाईँको चाहिँ लुक्दैन पर्दैन, छायाबाट निस्किने बाटो पनि खोज्छ मान्छेले। त्यसो हुनाले मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ सम्भावना जेको पनि छ, तर त्यहाँ नदिने अङ्गहरू पनि सचेत हुन्छ भन्ने पनि मलाई लागेको हुनाले त्यो सीमाहीन त्यो सीमा कट्टको लागि हामी दिँदैनौँ भन्ने मलाई लाग्छ। जस्तै यहाँले भनिरहँदाखेरि पार्टी विभाजनको कुरा गरिरहँदाखेरि निर्वाचन आयोगले त पार्टी विभाजन नभएको सङ्केत पनि गराइसक्नु भएको छ र अहिलेको नेकपाभित्रका विवादलाई तपाईँहरूले पछि जसरी सल्टाउनु पर्दा चाहिँ कसरी सल्टाउनुहुन्छ? अब होइन, सल्टिने त सजिलो छ। अहिले विवाद के अरे पार्टी विभाजित त भइसक्यो नै भन्नुपर्छ। तर के हो भन्दाखेरि विभाजनको चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ के हो भन्दाखेरि नेपालको संविधान अनुसार होइन राजनीतिक दल ऐन अनुसार चाहिँ केन्द्रीय सदस्यमा 40% अनि संसदमा 40% लिएर विभाजन गर्छु म भन्यो भने त्यो विभाजन चाहिँ के अरे निर्वाचन आयोगले मान्यता दिनु साथै त्यो राष्ट्रिय पार्टीकै रूपमा त्यो विभाजित मान्यता हुन्छ। तर अहिले स्थिति के छ भन्नुहुन्छ भने प्रचण्ड माधव नेपाल समूहपट्टि चाहिँ 70%भन्दा बढी चाहिँ केन्द्रीय सदस्य छ। अनि तपाईँको सांसदहरू जो अहिले विघटित छन् त्यो सांसदहरूको सङ्ख्या पनि तपाईँको मेजोरिटी छ होइन, उतापट्टि बढी छ। तर यतापट्टि चाहिँ 40% तपाईँको के अरे संसदमा पनि छैन, केन्द्रीय समिति पनि छैन। त्यसो भएको हुनाले पार्टी तपाईँको विभाजित भनेर के अरे हुँदैन। यो मूल पार्टी चाहिँ तपाईँको प्रचण्ड माधव समूहपट्टिकै हुन्छ होइन, यसले नै मान्यता पाउँछ। त्यो चाहिँ फुटेर गएको हाँगा हुन्छ। त्यस कारण पार्टी फुट्यो भने मतलब के भने चोइटिएर जाने सम्भावना रह्यो होइन। पार्टी चोइटियो तर विभाजित भनेर विभाजित त हो तर चोइटिएर गयो। त्यो तपाईँको 40% लिएर त्यो हैसियत लिएर गएको होइन। यो म थोरै यहाँको व्यक्तिगत राजनीतितिर लाग्छु। तपाईँ पहिला पूर्व एमालेमा हुनुहुन्थ्यो? होइन, एमाले थिएन म।
पूर्व एमाले हुनुहुन्न थियो होइन। तपाईँले एउटा टाउनसानिङ भन्ने पार्टी ओहो, खोल्नुभयो। त्यो पछाडि फेरि तपाईँ लगेर नयाँ शक्तिमा जोड्नुभयो। फेरि तपाईँ अहिले आएर फेरि नेकपामै जोडिनु भएको छ, यसको कारण चाहिँ के हो सर? अब यो चाहिँ मेरो व्यक्तिगत कुरा भयो होइन। म विद्यार्थी राजनीति 25 सालबाट सुरु गरेको। म त्यो बेला के अरे प्रगतिशील विद्यार्थी नै हो, फाँटमै हो। त्यसपछि 32 सालमा म विद्यार्थी आन्दोलनमा गएँ। त्यो बेला ठुलो विद्यार्थी आन्दोलन, म त्यो बेलामा युनिभर्सिटीमा पढ्थेँ। अनि म त्यो बेलाको विद्यार्थीहरूको एउटा नेतृत्व गर्नेमध्ये एउटा व्यक्ति म पनि हुँ। अनि त्यही बेलामा चाहिँ म यो नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन, जसले 31 सालमा महाधिवेशन गरिरहेको थियो, 32 सालमा विद्यार्थी आन्दोलन भयो। म 32 सालमा त्यहाँ जोडिएँ होइन। अनि त्यो विद्यार्थी सङ्गठनको म त्यो बेला भूमिगत थियो। म चाहिँ काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष पनि थिएँ क्या म विद्यार्थीमा। त्यसपछि त्यही कम्युनिस्ट पार्टीलाई मैले भोजपुरमा 34 सालमा चाहिँ क्याम्पसमा पढाउन गएँ मैले। अनि भोजपुर जिल्लामा नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको जिल्ला कमिटी, विद्यार्थी सङ्गठन, किसान सङ्गठन मैले निर्माण गरेर म हिँडेको। म तपाईँको त्यहाँदेखि चाहिँ कति 48 साल झन्डै 49 सालसम्म पनि म अब त्यो बेला पछि त विभाजित भयो। विभाजित हुँदा पनि म त्यो मूल पार्टीबाट आएकै विभाजनको हाँगामा म चाहिँ बुद्धिजीवी सङ्गठनमा थिएँ। र त्यस पछाडि चाहिँ म बढी के भयो भने त्यो अब माओवादीहरू चाहिँ जनयुद्धमा लागे। म त्यो बेलामा जनजाति महासङ्घको महासचिव भइसकेको थिएँ। त्यसकारण म महासचिव हुन्जेलसम्म म कुनै पार्टीमा नबसौँ भनेर म अलिकति अब मेरो दृष्टिकोण धारणा मार्क्सवादी नै हो होइन। म चाहिँ अब त्यो पार्टीमै लागेको मान्छे भएँ होइन। अब सङ्गठनै बनाएर हिँडेको मान्छे भएँ। त्यो नाममा म जेल बसेकै मान्छे भएँ म होइन। म के अरे तपाईँको 36 सालको यो जन्म सङ्ग्रह हुँदाखेरि म बहुदलतिर लागेको कारणले पञ्चायत सुधारिएको पञ्चायतले जितेको घोषणा गरेपछि मलाई राजकाज अपराध ऐन राजद्रोह गर्यो भन्ने तपाईँको आरोप लगाएर मलाई चाहिँ 3 वर्षको लागि तपाईँको चाहिँ उनै पठाएको क्या, जेलै पठाएको। अब त्यसकारण म अब पहिलादेखि नै त्यही राजनीतिमा लागेको हुँ होइन, कम्युनिस्ट राजनीतिमा लागेको हुँ। अनि यो बिचमा जब म जनजाति महासङ्घको महासचिव भएपछि म राजनीतिमा सोझो रूपमा नलाग्ने भने त्यसपछि म संयुक्त राष्ट्रसङ्घको आदिवासी स्थायी मञ्चको यो के अरे एसियाको जनजातिहरूको तर्फबाट निर्वाचित भएँ। त्यहाँ गइसकेपछि म यो बिचमा चाहिँ मेरो अलिकति कनेक्सन कम भयो। तर म अब आस्था सबै कुराले विचारको दृष्टिकोणले मैले त्यही विचार लिइरहेको हुनाले मैले अब यो आन्दोलनको ताकत चाहिँ एउटा लोक गणतान्त्रिक एउटा चाहिँ मोर्चा, संयुक्त मोर्चा बनाएको थिएँ क्या। त्यसमा चाहिँ सबै जातिको युवाको पनि, महिलाको पनि, मधेसी, आदिवासी जनजाति, दलित होइन, यसो गरेर मोर्चा बनाएको थिएँ। मोर्चाको संयोजक मै थिएँ। अनि यो आन्दोलन सकिएपछि र तपाईँको चाहिँ निर्वाचनको प्रक्रियामा जाने भन्ने भयो चाहिँ मैले दल चाहिँ गरेको हो। र दलको खोल्न कारण पनि के थियो भने विचार त्यही थियो। तर सिंहदरबारको अधिकार चाहिँ अब जनतामा पुर्याउने माध्यम के हुन्छ त भन्दा त्यो स्वायत्त शासनै हो, जातीय स्वशासनै हो। त्यसो भएको हुनाले नेपाललाई त्यो दिशामा संहिता, जातीय आत्मनिर्णयको अधिकार सहितको स्वशासन र संहितामा चाहिँ मुलुकलाई लग्यो भने अधिकारविहीन जनताले यो देशको शासन सत्तामा आफ्नो हात होइन प्राप्त गर्छ। त्यसकारण तल स्वशासन, माथि चाहिँ साझा शासन। त्यसो हुँदाखेरि सबै समुदायसँग मिलेर सबैले शासनमा एउटा सहभागिता पाउँछ भनेर म त्यो ढङ्गले लागेर मैले खोलेकै हो। त्यसपछि चाहिँ अनि तपाईँले पनि ठिक भन्नुभयो, पछाडि चाहिँ नयाँ शक्तिमा अब यो चुनावको जब माहौल सुरु भइसकेपछि, संविधान बनिसकेपछि पोलराइजेसन सुरु भयो।
त्यो पोलराइजेसन के थियो भन्दाखेरि संविधान बन्यो, संविधानले हाम्रा सबै अधिकारहरू पूर्ण रूपमा दिएन, हामीले प्राप्त गरेनौँ। तर के हो भन्दाखेरि केही आधारभूत अधिकारहरू संविधानमा छ, त्यसकारण त्यो आधारभूत अधिकारमा टेकेर नयाँ अधिकारको लागि लड्नुपर्छ। त्यसको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ भन्ने भएपछि बाबुराम, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उहाँले नयाँ शक्ति पार्टी खोल्नुभयो। अनि हुँदाखेरि ल मिलेर जाउँ भन्ने भएपछि अनि मैले उहाँहरूसँग जोडेँ, म त्यसको सहसंयोजक पनि भएको हुँ। अनि तर के भयो भने जब चुनावको प्रक्रियामा पोलराइजेसनको क्रम भइसकेपछि चाहिँ अब नयाँ शक्तिले मात्रै तपाईँको चुनाव जित्ने स्थिति बनिसकेको थिएन होइन। तर के थियो भन्दाखेरि शक्ति प्राप्त आवश्यक थियो क्या त्यो बेलामा, किनभने एजेन्डालाई स्थापित गर्नु त अब आन्दोलन शिथिल भएको छ होइन, आन्दोलनलाई अगाडि बढाउन सकिने स्थिति छैन। अब त्यो मुद्दालाई स्थापित गर्नु त के गर्नु पर्यो भने पार्टी ठुलो हुनु पर्यो, पार्टीले संसदमा स्थानीय तहमा चुनाव जित्नु पर्यो भन्ने भएपछि अनि यो के अरे तपाईँको चाहिँ ध्रुवीकरण गरौँ भनेर त्यो बेलामा यो मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादीहरूसँगको जुन छलफलको क्रम हुँदाखेरि त्यो भएन त्यो बेलामा। त्यसो हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब मुद्दा मिल्ने, हामीसँग मुद्दा मिल्ने तपाईँको चाहिँ पार्टी कुन हो भन्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। उहाँहरू र हाम्रो मुद्दा त एउटै थियो सुरुदेखि होइन। त्यसो भएको हुनाले अब हामी त्यहाँ सङ्गठित भएर शक्ति आर्जन गर्नुपर्छ भनेर त्यहाँ आउँदाखेरि हामी अहिले यहाँ आइपुग्यौँ। यहाँले नेपाल तामाङ घेदुङलाई पनि यहाँसम्म ल्याउनको लागि मुख्य भूमिका खेल्नु भएको छ र तपाईँको कार्यकालमा भएको उपलब्धि र अहिलेको उपलब्धिमा के फरक छ र अहिले नेपाल तामाङ घेदुङको अवस्थाहरू के छ, थोरै जानकारी दिनुहोस्। अब यो तपाईँले अब तामाङ घेदुङको पनि भन्नुभयो। अब नेपाल तामाङ घेदुङ भने नेपाल तामाङ समितिको रूपमा 2013 सालमा स्थापना भएको थियो। उहाँले 5-7 वर्ष चलाउनु भयो, जसले संस्थापक हुन्छ। त्यसपछि यो शिथिल थियो। अनि 36 सालमा तपाईँको जनमत सङ्ग्रहको ताका चाहिँ धर्मनिरपेक्षता, आरक्षण, यो भाषिक अधिकार र जातीय समानताकै मुद्दालाई लिएर हामीहरू बाहिर आयौँ। अब त्यो बेला त्यो त प्राप्त भएन। तर के गर्ने त भन्दाखेरि यसलाई तपाईँको त्यो एउटा आन्दोलनको एउटा जुन अवधारणा र आन्दोलन थियो त्यसलाई सङ्गठित गर्नुपर्छ भनेर वास्तवमा अनि सङ्गठन सुरु गरियो। यो बिचमा थुप्रै सङ्गठन बनाइयो। पछि एकीकरण गरेर 45 सालमा चाहिँ नेपाल तामाङ बौद्ध घेदुङ भनेर निर्माण गर्यौँ। अनि त्यसपछि त्यसलाई 47 सालमा सम्मेलन गऱ्यौँ। अनि सम्मेलन गरिसकेपछि चाहिँ कहाँ जोड्ने त भन्दा पुरानो तामाङहरूलाई उहाँहरूले जे योगदान गर्नुभयो त्यो बेलामा सुरु गर्नुभयो, त्यसलाई नै मान्यता दिउँ, सम्मान गरौँ भनेर 47 सालमा उहाँहरूलाई पनि जोडेर अनि त्यसपछि यो नेपाल तामाङ घेदुङ चाहिँ अगाडि बढाइयो। र अब यसको उपलब्धि के भन्दाखेरि अब त्यो त धेरै लामो कुरा होला, म खालि 1-2वटा कुरा मात्रै राख्छु। पहिलो चाहिँ मैले जुन बेलामा यो म र अरू धेरैजना हुनुहुन्थ्यो त्यसमा, हामीले जुन बेलामा तपाईँ त यो तामाङ सङ्गठनको सुरुवात गऱ्यौँ त्यो बेलामा धेरै तामाङले तामाङ लेख्दैन थियो। तामाङ भन्न हिचकिचाउँथ्यो, हिंताबोध थियो तामाङहरूमा। अहिले एउटा मलाई लागेको उपलब्धि के हो भन्दा त्यो हिंताबोधबाट तामाङहरू माथि उठेको छ हो, जित्यो। अब त्यो हिंताबोधलाई अहिले हरेक तामाङले म तामाङ हुँ, यदि नाममा लामा लेखेछ भने पनि या अरू केही लेखेछ भने पनि म तामाङ हो भनेर छाती खोलेर सडकमा आएर टुटेखेलमा नाच्ने भएको छ। मलाई लाग्छ सबभन्दा ठुलो उपलब्धि यो हो। हामीले तामाङहरूलाई हिंताबोधबाट होइन विजय गरायौँ होइन, एउटा विजय हो। दोस्रो विजय के हो भन्नुहुन्छ भने हामीले लगभग हाम्रो अस्तित्व सांस्कृतिक पहिचानको रूपमा मान्ने जुन चाहिँ चाड पर्व, हाम्रो तपाईँको चाहिँ ड्रेस होइन, हाम्रो चाहिँ सब भुलिसकेका थियौँ त्यो बेला।
लगभग तपाईँको चाहिँ अब यो लोसार भन्ने लो गन्ने त बुढापाकाहरूमा घरमा छोराछोरीको चाहिँ गन्नु पर्यो भने होइन भन्ने चलन थियो, होइन भने भुलिसकेका थियो। हामीले त्यसलाई रिभाइभ गऱ्यौँ। किन भन्दाखेरि अब हामीले धर्मनिरपेक्षता माग गरेको 47 सालमा, तर भइदियो हिन्दू राज्य। हामीले के गर्ने त भनेपछि त्यसको रियाक्सन क्या, प्रतिक्रिया स्वरूप हामीले के भने ल हिन्दू राज्य नमान्ने घोषणा गर्ने, हिन्दू राज्य पनि नमान्ने, संविधानमा भएका हिन्दू जति पनि अवधारणा त्यसलाई बहिष्कार गर्ने, अनि राज्यको रूपमा सञ्चालन हुने जुन के अरे दसैँ छ त्यसलाई पनि नमान्ने, बहिष्कार गर्ने भनेर हामीले चाहिँ त्यो कुरालाई बाहिर ल्याउनु साथै सम्पूर्ण तामाङ र जनजातिले हामीलाई घेरेर के भने हाम्रो के हो त चाड भनेपछि, अनि हाम्रो त्यहाँ हामीलाई एउटा अवसर त्यसले दियो क्या। त्यो अवसर चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो के हो त अहिले हामीले जे बोकेको छौँ अर्काको बोकेर हिँडेको छौँ। अब अर्काको बोकेको कुरा त जब त्यसलाई मान्दिनँ भनेर फ्याल्छु भनेर भनेपछि आफ्नो लाउनु पऱ्यो कि परेन। अर्काको कपडा लगाएको थिएँ मैले, तेरो कपडा चाहिँदैन भनेर, कोट चाहिँदैन भनेर मैले फ्यालेपछि मलाई अर्को कोट त चाहियो नि त, मेरै कोट चाहियो। मेरो कोट के हो भनेपछि अनि हामीले तपाईँको हाम्रो जुन चाहिँ तामाङहरूको तपाईँको चाहिँ अहिले हामीले तामाङ राष्ट्रिय पोसाक भनेर भनेको छौँ त्यसलाई रिभाइभ गऱ्यौँ, अनि त्यस्तै लोसारलाई रिभाइभ गऱ्यौँ। त्यस कारण अहिले हेर्नुहोस्, मलाई लोसार नमान्ने तामाङ हुँदैन अहिले होइन। सडकमा आएर 1-2 लाखका तामाङहरू तपाईँको सडक टुडी खेलमा एक दिन आएर नाच्छन् होइन। अनि त्यस्तै गरेर अहिले त हाम्रो तामाङ ड्रेसकै कुरा गर्ने हो भने नि, पोसाकै कुरा गर्ने हो भने अब त व्यापक रूपमा त्यो चाहिँ सुरुवात भएको छ र हामीले तपाईँको चाहिँ पहिचान बनाएको छौँ। त्यसो हुँदा मेरो दोस्रो चाहिँ तपाईँको तामाङहरूको यो चाहिँ आन्दोलनको चाहिँ उपलब्धि के हो भन्दाखेरि हामीले तामाङहरूको सांस्कृतिक अस्तित्व र पहिचानलाई अब चाहिँ स्थापित गरेको छौँ। अब यो पहिचान कसैले अब हटाउन सक्दैन, मार्न सक्दैन। त्यसकारण हामी एकदम ढुक्कसँगले यहाँ पुगेको छौँ। अब तेस्रो कुरा त तपाईँको चाहिँ हामीले देख्यौँ भने धर्मनिरपेक्षता यो पार्टीले उठाएको होइन, हामीले नै उठाएको हौँ होइन। समानुपातिक समावेशी हामीले नै उठाएको हौँ जुन संविधानमा लेखिएको छ होइन। त्यसकारण चाहिँ संहिताको मुद्दा हामीले यो उठाएका थियौँ, यो स्थापित भएको छ। अब यो विकास भएर के हो त भन्दाखेरि अहिले हाम्रो कमजोरी के हो, मलाई अब उपलब्धिको त कुरा गरेँ मैले। हाम्रो कमजोरी के हो भन्दाखेरि तामाङ नेतृत्वको सोच र तामाङ आम समुदायको बिचको सोचको बिचमा चाहिँ ग्याप रहेछ। हामीले तामाङहरूलाई सत्ता चाहिन्छ भनेर तामसलिङ भन्यौँ, हामीले तामाङहरूलाई सत्ता चाहिन्छ भनेर समानुपातिक समावेशी सिद्धान्तको कुरा गऱ्यौँ। तर अहिले तामाङहरू अझै पनि त्यो ठाउँमा पुग्नको लागि तयार भइसकेको रहेनछ भन्ने कुरा चाहिँ महसुस भएको छ मलाई। यहाँ ग्याप छ भन्ने मलाई लाग्यो। किन भन्नुहुन्छ भन्दाखेरि के अरे संविधानमा लेखियो, संविधानमा लेखिएपछि त्यो अधिकारलाई एक्सर्साइज गर्नको लागि, अभ्यास गर्नको लागि तामाङहरू त अहिले त सडकमा आउनु पर्थ्यो नि त। सडकमा हुनु त चुनावमा पनि, चुनावमा भाग लिनु पर्थ्यो होइन, नेतृत्वमा पुग्नु पर्थ्यो नि, त्यो पुगेन क्या। जस्तो नेपाल कम्युनिस्ट पार्टीकै कुरा गर्नुहुन्छ तामाङ जनसङ्ख्या चाहिँ 6% होइन कुल जनसङ्ख्याको। 6%ले 400 तपाईँको चाहिँ 41मा उसको सङ्ख्या कति हुनु पर्थ्यो? नेपाल कम्युनिस्ट पार्टीकै सदस्यको कुरा गर्नुहुन्छ भने होइन, ल भन् त 400मा झन्डै तपाईँको 25-30 जना त हुनु पर्थ्यो नि त होइन। तर कतिजना छ अहिले केन्द्रीय सदस्य भन्दा 7 जना मात्रै छ। सरकार चलाउने पार्टीको तपाईँको चाहिँ केन्द्रीय समितिमा तामाङहरू 7 जना मात्रै भने मतलब के हो त भन्दा तामाङहरूमा त्यो चेतना त, त्यो नेतृत्वको विकास त भएको रहेनछ। अर्को कुरा तपाईँको चाहिँ यो के अरे प्रदेशमा भयो भने प्रदेशमा छैन। अनि त्यही कारणले गर्दाखेरि अहिले संहिताको 7वटा प्रदेश बन्यो, त्यहाँ पनि कम सङ्ख्या है। त्यति मात्रै होइन, तपाईँको यो 3 नम्बर प्रदेश जसलाई बागमती प्रदेश भनेर भनियो, 3 नम्बर प्रदेशबाट राष्ट्रिय सभामा यो 3 नम्बर प्रदेशमा तामाङहरूको सङ्ख्या झन्डै 21% छ कुल जनसङ्ख्याको।
21% जनसङ्ख्या हुने समुदाय नेपालको राष्ट्रिय सभामा, जहाँ चाहिँ प्रत्येक तपाईँको प्रदेशबाट 8 जना जान्छ, 1 जना पनि छैन। राष्ट्रिय सभामा सुन्ने 21 देशको कुल जनसङ्ख्यामा 6% को जनसङ्ख्या ओगट्ने, 3 नम्बर प्रदेशको जनसङ्ख्यामा 21% जनसङ्ख्या ओगट्ने तामाङको राष्ट्रिय सभामा 1 जना पनि छैन भनेपछि तामाङहरू कहाँ के रहेछ त भन्दा यहाँ ग्याप छ। त्यसो भएर मलाई लागेको कुरा के हो भन्दाखेरि एउटा आन्दोलन तामाङहरूको बिचमा चाहिँ राजनीतिक सचेतनाको आन्दोलन आवश्यक छ। मलाई के लागेको थियो भने मैले भनेको थिएँ, मैले धेरैवटा भाषणमा के भन्थेँ भने तामाङहरूमा सांस्कृतिक जागरण आयो, अब यो सांस्कृतिक जागरण राजनीतिक आन्दोलनमा बदल्नुपर्छ, सत्तामा पुग्छ तामाङ, होइन यसो भन्दै हिँड्थेँ क्या म। अनि सांस्कृतिक चेतना त आएछ, तर राजनीतिक चेतनामा हामी धेरै पछि रहेछौँ। त्यसकारण मलाई भन्नुहुन्छ म सांस्कृतिक रूपमा सफल मान्छे, राजनीतिक रूपमा म असफल। किन भन्दाखेरि मैले त्यो अनुमान र त्यो जे कुरा मैले सोचेको थिएँ नि, मैले त्यो अझै पनि प्राप्त गरेको छुइनँ। त्यसो हुँदाखेरि यहाँ ग्याप छ भन्ने मलाई लाग्छ र अहिलेको नेपाल तामाङ घिर्लिङले पुरा गर्ने ठाउँ भनेको यो हो। जुन यो अवस्था छ, यो आन्दोलनले, यो विघटनले मुलुकलाई कस्तो सन्देश दिन्छ? अब पहिलो सन्देश त के हो भन्दाखेरि अहिलेको तपाईँको चाहिँ यो जुन घटना घट्यो नि, परिघटना घट्यो, गलत नेतृत्वलाई शक्ति दियो भने देश दुर्घटनामा जान्छ भन्ने चाहिँ सन्देश दोहोऱ्यायो भन्छु। यो पहिलो सन्देश चाहिँ होइन, किनभने योभन्दा पहिला हिटलरले गरे यस्तो। हिटलर पनि संसदबाट उसले जित्यो है। उसले के भनेर संसदमा उसले जित्यो भन्दाखेरि चाहिँ पहिलो विश्वयुद्ध हुँदा जर्मन हार्यो, अनि जर्मनीले चाहिँ त्यो अरूलाई क्षति पुर्याए बापत हर्जना पनि तिर्नु पऱ्यो क्या, क्षतिपूर्ति पनि तिर्नु पऱ्यो। अनि त्यो बेलामा जर्मन सैनिकहरूको शिर चाहिँ निहुरेको थियो, जर्मनीको जनताको शिर चाहिँ निहुरेको थियो। उसले के भन्यो भने यो अहिलेको जुन सरकार छ, यो त्यो बेला चाहिँ वेइमर रिपब्लिक भन्ने चाहिँ थियो, यसले नि यहाँको जर्मनीको चाहिँ सिट ठाडो गर्न म सक्छु। त्यसकारण जर्मन भनेको चाहिँ शुद्ध रगत भएको आर्य हो, आर्यहरूले संसार विजय गर्न सक्छ, विश्व विजय गर्न सक्छ, त्यो तागत छ। त्यसकारण त्यो तागत चाहिँ मसँग छ, म देखाउँछु बाटो भनेर नेतृत्व चाहिँ पार्टीमा त्यो हुइम ल्यायो। जर्मनीहरूले त्यहाँदेखि उसलाई साँच्चै नि अब विश्वयुद्धको चाहिँ चोट थियो, त्यसबाट चाहिँ उसले त्यो तागत दियो नि त, भित्र दबेको जुन चाहिँ मान्छेको इच्छा र त्यो आकाङ्क्षा, त्यो चाहिँ रिस थियो नि, त्यसलाई उसले बाहिर निकाल्नु साथै ऊ के भयो भन्दाखेरि त ऊ त नेता बन्यो। अनि 1933मा उसले चुनाव जित्यो, अनि पार्टीले पनि बहुमत ल्यायो, बहुमत ल्याएपछि ऊ चान्सलर भनेको प्रधानमन्त्री भयो त्यहाँ। त्यसपछि उसले के गर्नु, अघि मैले भने नि त्यो राज्यको सबै शक्ति हातमा लिँदै गयो, त्यो हरेक शक्ति उसले केन्द्रित गरेर अनि त्यहाँदेखि उसले के घोषणा गर्न थाल्यो नि, अब पहिलाका विरोधीहरूलाई ठेगान लाउनुपर्छ भने पोल्यान्डमाथि आक्रमण गर्ने, फ्रान्समाथि आक्रमण गर्ने, वरिपरिको सबै देशमाथि, रसियामाथि आक्रमण सुरु गर्यो। तर उसको पछाडि अन्त्य भयो, नराम्रो अन्त्य भयो, आफूले आत्महत्या गर्यो होइन। अनि तानाशाह यसरी चाहिँ शक्ति केन्द्रित गरेर यस्तो मौकाबाट ल्यायो। मुसोलिनीले त्यही गर्यो। मुसोलिनी पनि त्यहाँको नि एकदम त्यहाँको सरकारले चाहिँ राजाले, त्यहाँको सरकारले संसद विघटन गरेर उ गरेको थियो। चुनाव गर्दाखेरि उसले एउटा फासिस्ट दल खोलेको थियो, उसको दल। त्यसले के भन्यो भने हामी इटालीको मान्छेहरूले चाहिँ शासन गरेर जन्मेका हौँ भनेर त्यहाँको जनतालाई एउटा यस्तो हुइम दियो, अनि ऊ पनि तपाईँको निर्वाचित भयो। त्यसपछि त्यो दुइटैले होइन युद्धमा गयो, जाँदाखेरि चाहिँ दोस्रो विश्वयुद्ध पनि भयो र तिनीहरूको अन्त्य पनि त्यसरी नराम्रै भयो। अहिले नेपालमा के भयो भन्नुहुन्छ भने
यो नाकाबन्दीको बेलामा भारतले चाहिँ नाकाबन्दी अस्ति गर्दाखेरि हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीलाई हिरो बनायो होइन। त्यो चाहिँ भारतको दमनका विरुद्ध उभियो भनेर आम जनताले हिरो बनायो। अहिले तपाईँको चाहिँ अनि दुईवटा पार्टी एक भएपछि त चुनाव पनि झन्डै दुईटाको त्यस कारण उनमा एउटा यस्तो खालको शक्ति उन्माद आयो, त्यसले यतातिर लग्यो होइन। कारण चाहिँ अब यो हो नि। त्यस कारण यसरी चाहिँ एउटा तानाशाहको बाटोमा लगेर अहिले गएको छ। अब यो चाहिँ रियालिटी हो। अब के हुन्छ त भन्दाखेरि मलाई लागेको चाहिँ कुरा के हो भन्दाखेरि न्यायालय र निर्वाचन आयोगले अहिले सपार्ने ठाउँ छ यहाँ। अब यो दुईटाले सपारेन भने त जनताले सडकमा आएर सपार्ने बाटो लिनुपर्छ। किनभने राजाको तानाशाही त जनताले तपाईँको चाहिँ विश्वास गरेन, पत्याएन, समर्थन गरेन भने अहिले जनताले निर्वाचनमा दिएर 5 वर्षको लागि बनाएकोले अर्को तानाशाही हुन्छ भने त्यो पत्याउँछ भन्ने मलाई लाग्दैन होइन। त्यसो भएको हुनाले जनताले फाल्छ। तर अहिले नै गर्ने कुरा चाहिँ के हो भन्दाखेरि निर्वाचन आयोगले तपाईँको चाहिँ प्रचण्ड माधवसम्म नेपाल कम्युनिस्ट पार्टीलाई मान्यता दिनु साथै यो चोइटिएर जान्छ, सानो दलमा जान्छ, तपाईँको संसद पुनर्स्थापना हुन्छ, सरकार नयाँ बन्छ। त्यसकारण फेरि नयाँ बाटोमा हामी हिजोको बाटो जुन थियो भनौँ न त्यसलाई निरन्तरता दिएर नयाँ बाटोबाट जान्छौँ। 2 वर्ष पछाडि मात्रै चुनाव हुन्छ, नयाँ ढङ्गले होइन मुलुक फेरि पनि एउटा शान्तिपूर्ण बाटोबाट निरन्तरताबाट अगाडि जान्छ। तर होइन अब तपाईँको चाहिँ अघि तपाईँले आशंका गर्नुभयो जस्तो अब केपी ओलीले चाहिँ के अरे सङ्कटकाल लाउँछ। अब यो बाटोबाट गयो भने त के हुन्छ भने त मुठभेडमा जान्छ, फेरि हामी अशान्त ठाउँमा जान्छौँ, जुन नेपाली जनताले फेरि पनि तपाईँको रुचाउने कुरा हुँदैन र नेपाली जनता फेरि पनि सडकमा हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। जनहित आवाज हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब सबभन्दा पहिला त यो टेलिभिजन परिवार तपाईँहरू सबै होइन, खेम्पो गुरुज्यू तपाईँदेखि लिएर सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। सम्झिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ। यो जुन चाहिँ टेलिभिजन छ यसले प्रगति गरोस् होइन। अब उत्तर प्रगतिको कामना गर्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो चाहिँ अहिले एउटा गलत नेतृत्वको कारणले देशमा देश चाहिँ दुर्घटनातिर जाने हो कि होइन। नेपाली जनताले तपाईँको 7 दशक लडेर ल्याएको धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, समानुपातिक समावेशी लोकतन्त्र, समाजवाद उन्मुख समाजको जुन चाहिँ कल्पना गरेर होइन अवसरहरूको सृजना गरेको छ, यो गुम्छ कि भन्ने जुन आशंका पैदा भएको छ, यो ठिक कुरा हो। हामी सबै यसमा सचेत हुनुपर्छ। र मेरो आग्रह चाहिँ के हो भन्दाखेरि अब नेपाली जनताले सडकमा आएर हामीले के अरे नेपालको न्यायलाई प्रतिष्ठित सम्मानित बनाउनु पर्छ र त्यसले विवेकपूर्ण काम गरोस् भन्ने मेरो शुभकामना छ। तपाईँको निर्वाचन आयोगले नि विवेकपूर्ण संविधानमा टेकेर है, संविधान र कानुन ऐनमा टेकेर ठिक निर्णय गरोस् भन्ने मेरो चाहिँ कामना छ। र नेपाली जनताले चाहिँ अब तपाईँको चाहिँ सचेतनपूर्ण तरिकाले सचेत भएर अब तपाईँको चाहिँ आन्दोलनमा आउने र चाहिँ तपाईँको चाहिँ यो जुन एउटा प्रतिगमन प्रतिक्रान्तिमा मुलुकलाई लाने जुन प्रयत्न भएको छ यसलाई रोक्नको लागि तपाईँको चाहिँ सडकमा पनि आउनुपर्छ र त्यो खालको चाहिँ चेतना पनि जगाउनुपर्छ भन्ने मलाई लाग्छ। र मेरो सम्पूर्ण तपाईँको आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो टेलिभिजन हेरिरहनु भएको छ, मेरो तपाईँको चाहिँ विनम्रतापूर्ण पूर्वक अनुरोध के हो त भन्दाखेरि हामीले अहिलेको प्रतिगमनलाई प्रतिरोध गर्नैपर्छ, यसलाई यहाँ रोक्नैपर्छ, यसलाई परास्तै गर्नुपर्छ र मुलुकलाई फेरि एउटा शान्तिपूर्ण बाटोमा लैजानुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ, समाजवादी नेपाल बनाउनुपर्छ। त्यसको लागि हामी सबैजना एकजुट हौँ भनेर म कामना र तपाईँको आग्रह गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो। यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।